नमस्कार दिउँसो 2 बजेको 87 आइन बुलेटिनमा स्वागत छ म सन्ध्या म रिता प्रविधिमा शर्मिला तपाईं यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौं उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ तपाईं हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ साथै हाम्रो युट्युब च्यानल मस्ती अनलाइन टिभी मार्फत पनि हेर्न सक्नुहुन्छ 87.9 बुलेटिन सुरु गरौं प्रमुख खबरको शीर्षकहरूबाट अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय सभा सदस्य पुननियुक्तिका विषयमा नेकपाका दुई अध्यक्ष बीच बाजियो मत हवाई उडान असोज 1 गतेसम्म स्थगित गर्ने सरकारको निर्णय विरुद्ध एयरलाइन्स अपरेटरहरूको विरोध भक्तपुरमा एकै परिवारका 13 जनामा कोरोना पुष्टि महोत्तरीमा तेस्रो पटक निषेधाज्ञा जारी इजरायलको मिसाइल आक्रमणमा 2 सिरियाली सेना सहित 6 जनाको मृत्यु र क्यारिबियन प्रिमियर लिगमा जमैका तल्लावाज आज ट्रिन बागो नाइट राइडसँग भिड्दै स्थानमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय सभा सदस्य पुननियुक्तिका विषयमा नेकपाका दुई अध्यक्ष बीच मत बाजिएको छ प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले खतिवडालाई राष्ट्रिय सभा सदस्यमा पुनः दोहोर्याउन अध्यक्ष पुष्पकमल दाहालसँग प्रस्ताव राख्नुभएको थियो तर यसमा दाहाल सकारात्मक नभएको स्रोतले बताएको छ दाहालले भने पार्टी सचिवालयमा छलफल गरेर यस विषयमा निर्णय लिनुपर्ने मत ओलीसँगको छलफलका क्रममा राख्नुभएको छ नेकपामा दुई अध्यक्षको शक्ति सङ्घर्ष मत्थर भएको बताइरहँदा खतिवडाको पुननियुक्तिको विषयले फेरि मत बाँचिन थालेको हो खुमल चार स्रोतका अनुसार प्रधानमन्त्री ओली पार्टी सचिवालय बैठक अगाडि नै दाहालसँगको छलफलका आधारमा सहमति जुटाई खतिवडालाई राष्ट्रिय सभामा पुननियुक्ति दिलाएर आफ्नो क्याबिनेटमा अर्थमन्त्रीकै रूपमा निरन्तरता दिन चाहिरहेका छन् दाहाल भने पार्टीभित्रको राजनीतिक नियुक्त सङ्घीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदको पुनर्गठन सचिवालय बैठकमा छलफलमा लागिनुपर्ने र त्यहाँ नेताको सुझाव अध्यक्षको आपसी परामर्श र सहमतिका आधारमा मात्रै निर्णयमा पुग्नुपर्ने पक्षमा उभिएका छन् आन्तरिक हवाई उडान 2 साताका लागि स्थगित गर्न सरकारको निर्णयप्रति हवाई सञ्चालकहरूले विरोध जनाएका छन् सरकारले यसअघिको निर्णय पटक पटक सार्न थालेपछि एयरलाइन्स अपरेटरहरूले असन्तुष्टि जनाएका हुन् मन्त्री परिषदको बैठकले आन्तरिक हवाई उडान असोज 1 गतेसम्म स्थगित गर्न निर्णय गरेको थियो यो निर्णयसँगै पूर्व निर्धारित तालिका अनुसार आन्दोलनका कार्यक्रम घोषणा गरेर अघि बढ्ने तयारी गरेको सङ्घका महासचिव मनोज कार्कीले जानकारी दिनुभएको छ आन्तरिक उडान बन्द गर्ने निर्णय नलम्ब्याउन आफूहरूले गरेको आग्रहलाई सरकारले बेवास्ता गरेको भन्दै सङ्घले आन्दोलन गर्ने चेतावनी दिएको छ मन्त्री परिषदको गत श्रावण 7 गतेको बैठकले भदौ 1 गतेदेखि हवाई उडान खुला गर्ने निर्णय गरेको थियो सो निर्णयसँगै नेपाल आन्तरिक उडान प्राधिकरणले सबै विमान कम्पनीहरूको नाममा सेफ्टी सर्कुलेसन र सेफ्टी एडभाइजरी जारी गर्दै भदौ 1 गतेदेखि उडानका लागि तयारी गर्न भनिएको हो भक्तपुरमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भक्तपुर नगरपालिका 3-12 स्थानमा 12 महिला र 12 पुरुष गरी 24 जनामा कोरोना पुष्टि भएको हो संक्रमित मध्ये 13 जना एउटै परिवारका हुन् वडाध्यक्ष राजकृष्ण गोराका अनुसार एकै घरका 13 संक्रमित मध्ये 52 40 28 र 18 वर्षीय 4 महिला र 2 र 8 वर्षीय 2 बालिका र 63 56 54 46 34 32 र 30 वर्षीय पुरुष रहेका छन् बाराही स्थानमा बाराही पीठ स्थित भजन टोलीबाट कोरोना फैलिएको अनुमान गरिएको छ वडा नम्बर 3 हालसम्म 44 जनाको स्वाब सङ्कलन गरिएको छ यसै गरी रूपन्देहीको रोहिरी गाउँपालिका 3 चैनपुर टोलमा एकै परिवारका 10 जना सहित 15 जनामा कोरोना संक्रमण पुष्टि भएको छ गत भदौ 6 गते कोरोना पुष्टि भएका 53 वर्षीय पुरुषको मृत्युपछि कन्ट्याक्ट ट्रेसिङको आधारमा परिवार र घरका कामदारहरूको स्वाब सङ्कलन गरी प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरहवामा परीक्षण गर्दा 15 जनामा संक्रमण पुष्टि भएको रोहिणी गाउँपालिका स्वास्थ्य प्रमुख रामनिवास चौधरीले जानकारी दिनुभयो उपत्यका
तीन जिल्ला काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले जारी निषेधाज्ञाको निरन्तरता दिने वा अन्त्य गर्ने भन्ने निर्णय लिन गृह मन्त्रालयले नै अनुरोध गर्ने भएका छन्। मङ्गलबार काठमाडौँको प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट र भक्तपुरकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेको भर्चुअल मिटिङ बसेर सुझाव सहितको निर्णय गृह सचिव महेश्वर न्यौपानेले पठाउने तयारी गरेका हुन्। तीनवटा प्रशासनले निषेधाज्ञालाई निरन्तरता दिने नदिने बारे आआफ्ना जिल्लाका स्थानीय तह, स्वास्थ्य कार्यालय सहित स्वास्थ्य मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत सरकार निकायसँग लिखित राय लिइसकेका छन्। उद्योग मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड अपनाएर उद्योग कल कारखाना सञ्चालन गर्नुपर्ने राय दिएको छ, तर स्थानीय तहहरूको अझै केही साता निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। काठमाडौँको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सरकारवाला निकायहरूबाट आएका सुझाव र वस्तुस्थितिको मूल्याङ्कन गरी तीन जिल्लाकै प्रशासनले सुझाव सहितको प्रस्ताव गृह मन्त्रालय पठाइने जानकारी दिनुभएको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको बेला बाजुरामा राजनीतिक दलहरू भने चुनावी झल्को दिने गरी पार्टी प्रवेश गराउने कार्यक्रम गर्न प्रतिस्पर्धामा जुटेका छन्। संक्रमणको जोखिम उच्च रहेको भन्दै स्थानीय प्रशासनले भेला नहुन सचेत गराइरहेको बेला नेकपा र कङ्ग्रेस बीच जिल्लाभर आमसभा र भेला गर्दै एक अर्को पार्टीका कार्यकर्तालाई भित्र्याउन प्रतिस्पर्धा गरिरहेका हुन्। पार्टी प्रवेश गरेकाहरूलाई बधाई दिएका तस्विर र स्ट्याटसले सामाजिक सञ्जालका भित्ता रङ्गिएका छन्। गृह मन्त्रालयको 21 साउनमा देशभर भेला मेला पर्व भिडभाड हुने कार्यक्रम नगर्न भन्दै निर्देशन दिए पनि राजनीतिक दलले नै त्यसको उल्लङ्घन गरेका छन्। दिनहुँ कोरोना संक्रमण बढिरहेको अवस्थामा स्थानीय तहका जनप्रतिनिधिकै संलग्नतामा जिल्लामा पार्टी प्रवेशका कार्यक्रम भइरहेका छन्। सोमबार जिल्लाको त्रिवेणी नगरपालिकाको पन्थारमा आयोजित नेपाली कङ्ग्रेसको आमसभामा जनप्रतिनिधिले नै टिका लगाएर ठूलो संख्यालाई पार्टीमा स्वागत गरेका छन्। जनप्रतिनिधिकै उपस्थितिमा ठूला ठूला कार्यक्रम हुँदा पनि प्रहरी प्रशासन मौन बसेको भन्दै जिल्लावासीले चर्को आलोचना गरेका छन्। COVID-19 संक्रमण फैलिँदै जाँदा जिल्ला प्रशासन कार्यालय महोत्तरीले तेस्रो पटक निषेधाज्ञा जारी गरेको छ। भदौ 10 गते दोस्रो पटक जारी गरिएको निषेधाज्ञाको अवधि सोमबार मध्यरातमा सकिएपछि जिल्ला प्रशासन कार्यालय महोत्तरीले थप एक हप्ता अवधिको लागि यो आदेश जारी गरिएको हो। सोमबार थपिएको निषेधाज्ञाको अवधि भदौ 22 गतेसम्म कायम हुने प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले जारी गर्नुभएको आदेशमा उल्लेख गरिएको छ। भदौ लागेदेखि नै जिल्लाभरि जारी गरिएको निषेधाज्ञा बीच नै यहाँ संक्रमण ह्वात्तै बढेको छ। जिल्लामा कोरोना भाइरसबाट 10 जनाको ज्यान गइसकेको छ। तीमध्ये 2 जनाको ज्यान सोमबार भएको प्रदेश 2 स्वास्थ्य निर्देशनालय जनकपुर धामले जनाएको छ। जिल्लामा सोमबार साँझसम्म 119 महिला र 1124 पुरुष सहित 1243 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 7 जनामा सोमबार नै पुष्टि भएको निर्देशनालयका वरिष्ठ स्वास्थ्य प्रशासक विजय कुमार झाले जानकारी दिनुभएको छ। पृथ्वी राजमार्ग अन्तर्गत इच्छाकामना गाउँपालिका 3 पानी धारामा आज बिहान एम्बुलेन्स दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। ज्यान गुमाउनेमा सर्लाहीको बरथपा 2 का 15 वर्षीय बादे राणा मगर रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं प्रहरी नायब परीक्षक सूर्यबहादुर थापाका अनुसार घाइते राणा मगरको उपचारका क्रममा पुरानो मेडिकल कलेजमा मृत्यु भएको हो। अन्य घाइतेको अवस्था मध्यम रहेको र त्यही अस्पतालमा उपचार भइरहेको जानकारी आएको छ। काठमाडौँबाट बिरामी लिएर सर्लाही जानका लागि आउँदै गरेको NH5610 नम्बरको एम्बुलेन्स आफै अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल त्रिशुली नदी किनारमा खस्दा चालक सहित एम्बुलेन्समा सवार सबै घाइते भएका छन्। दुर्घटना बिहान 5:15 बजे भएको थियो। 9 चैत 2076 मध्यरातिदेखि रोकिएको नियमित अन्तर्राष्ट्रिय उडान मङ्गलबार अर्थात् 5 महिनापछि 17 भदौबाट सुरु भएको छ। आज नेपाल एयरलाइन्सलाई हिमालयन एयरलाइन्सको 2-2 र एयर अरेबियाको 1 उडान गरेको छ। यसअघि 1 भदौबाट नियमित उडान गर्ने भनेको सरकारले समन्वयको अभावमा 17 भदौसम्म सारेको थियो। आइतबार बसेको मन्त्री परिषदले दैनिक 800 जना यात्रु
नकाट्ने गरी यात्रु ल्याउने तयारी गरेको छ। हालसम्म 70,000 नागरिक 9 चैतदेखि पनि यात्रु नेपाल आएकोमा अब एक महिने उडानको क्रममा 30,000 यात्रु नेपाल प्रवेश गर्ने अनुमान गरिएको छ। नागरिक उडान प्राधिकरणका अनुसार अबको एक महिनाको लागि नियमित उडान गर्ने कार्यक्रममा 12 हवाई कम्पनीले अनुमति दिएको छ। सरकारले बनाएको स्वास्थ्य मापदण्ड भित्र बसेर ती कम्पनीले नेपाल उडान भर्न पाउने भएका छन्। प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले नेपालका 2 उडान कम्पनी सरकारी स्वामित्वको नेपाल वायु सेवा निगम र निजी क्षेत्रको हिमालयन एयरलाइन्स सहित 12 अनुमति पाएको र केही थप हुन सक्ने जानकारी दिनुभएको छ। विनाशकारी भूकम्पबाट जोखिमयुक्त बस्तीमा परेका विस्थापित 5 बिता पनि सुरक्षित स्थानमा बस्ती स्थानान्तरण हुन नसकेपछि समस्यामा परेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार लमजुङका 69 घर परिवार पहिरोको उच्च जोखिममा छन्। तीमध्ये जिल्लामा 5 परिवारको मात्र बस्ती स्थानान्तरण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको अध्ययन अनुसार 2072 भूकम्पबाट लमजुङको क्वालो लाचोथर गाउँपालिका 7 भोजेको 29 घर पहिरोको उच्च जोखिममा छ। भोजेको 2 घर स्थानान्तरण भए पनि बाँकी स्थानान्तरण नभएको क्वालोसोथर गाउँपालिका 7 वडाध्यक्ष डिल कुमारी गुरुङले बताउनुभयो। उहाँका अनुसार 14 घर परिवारले आफ्नो जग्गा नभएकाले जग्गा खरिद गरी घर बनाउने क्रममा छन्। गाउँपालिका 7 वडा सचिव तकमा विकले गाउँका पहिरो प्रभावित पानी पर्न साथ गाउँमाथि गएर बस्ने गरेको बताएका छन्। प्राधिकरणले घर निर्माणमा चासो नदिँदा पहिरोको डर स्थानीय डरै डरमा बस्नु परेको वडा सचिव विकले बताएका छन्। आकाशमा कालो बादलसँगै वर्षा सुरु हुन थालेपछि कुन बेला पहिरोमा परिने हो भन्ने त्रासले रातभर निताउन नसकेको भोजेको स्थानीय टेकबहादुर गुरुङले बताएका छन्। आफूहरूलाई करार गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका गोरखा क्याम्पसका आंशिक प्राध्यापकले त्रिभुवन विश्वविद्यालयको भदौ 1 जारी गरेको अतिरिक्त कक्षा व्यवस्थापन सम्बन्धी निर्देशिका 2077 जलाएका छन्। उक्त निर्देशिका आंशिक प्राध्यापक र क्याम्पस दुवैको हितमा नभएको भन्दै आंशिक प्राध्यापक सङ्घ गोर्खा क्याम्पस इकाइ समितिले मङ्गलबार क्याम्पस हाताभित्रै निर्देशिका जलाएको हो। त्रिवीले जारी गरेको निर्देशिकाले हाम्रो मागले सम्बोधन गरेन, समितिकी उपाध्यक्ष मेनुका सुवेदीले भन्नुभयो। त्यसकै विरोधमा आज हामीले निर्देशिका जलाएका हौँ। त्रिवीले माग पूरा गर्न दबाब दिँदै समितिले यसअघि गोरखा क्याम्पस प्रमुख र लेखा शाखाको कार्यक्रममा तालाबन्दी गरेको थियो। धरना कार्यक्रम यथावत रहेको सुवेदीले जानकारी दिएका छन्। कपिलवस्तुको महाराजगञ्जमा खेतमा पानी लगाउने विषयलाई लिएर झगडा गर्दा 5 कृषक घाइते भएका छन्। महाराजगञ्ज नगरपालिका 4 कृषकहरू आफ्नो खेतमा पानी लगाउने पालोका विषयमा कुरा नमिलेपछि झगडा पर्दा हातपातको अवस्था सिर्जना भएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार झगडा तथा कुटपिटका कारण महाराजगञ्ज 4 50 मोहम्मद हुसेन, 28 अल्ताफ हुसेन, 75 सलिम गद्दी घाइते भएको प्रदेश 5 प्रादेशिक प्रहरी कार्यालय दाङले जनाएको छ। यसै गरी झगडा गर्दा घाइते बनेका अर्को पक्ष सोही ठाउँका 45 जुमन मिया र 40 जाहेदा मिया रहेकी छिन्। घाइते मध्ये 3 स्थानीय शिवराज अस्पताल बहादुरगञ्जमा सामान्य उपचारपछि कपिलवस्तु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। अविराल वर्षासँगै गएको पहिरोका कारण मेची राजमार्ग सोमबार रातिदेखि अवरुद्ध भएको छ। मेची राजमार्ग अन्तर्गत इलामको रोङ गाउँपालिका 3 र 4 खण्डमा पर्ने करिब 10 किलोमिटर क्षेत्रमा पहिरो गएको छ, जसका कारण अति आवश्यक सवारीका साधन सडकमै रोकिएको रोङ गाउँपालिका 5 वडा अध्यक्ष तथा गाउँपालिका प्रवक्ता मणिकुमार स्याङ्बो सुवाङले जानकारी दिनुभएको छ। राजमार्गमा नेपाल टेलिकमको अप्टिकल फाइबर बिछ्याउनका लागि नाली खनेका कारण समस्या आएको उनले जानकारी दिएका छन्। ठेक्काको समय सकिँदा पनि निर्माण कम्पनीले नाली मात्र खनेर काम नगरी अलपत्र अवस्थामा छाड्दा जोखिम अझै बढेको उनको भनाइरहेको छ।
खबरहरुको क्रम जारी रहनेछ 87.9 बुलेटिनमा अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ अब अन्तर्राष्ट्रिय प्रसंग। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्धको खोप बनाउन भइरहेको हडबडले नतिजा राम्रो नआउने चेतावनी दिएको छ। विभिन्न देशले खोप बनाउन होडबाजी गरिरहेको बेला डब्ल्युएचओले खोप बनाउन र अनुमति दिन हडबड गर्दा यसले जोखिम छ नै बढाउन सक्ने चेतावनी दिएको हो। डब्ल्युएचओकी वैज्ञानिक सौम्या स्वामीनाथनले केही देशले खोपको ट्रायल सम्पन्न नै नगरी अनुमतिको लागि दबाब दिने गरेको बताउँदै अनुमति पाउने प्रक्रियालाई हल्का रूपमा नलिन आग्रह गर्नुभएको छ। अहिले 33 खोपको क्लिनिकल ट्रायल चलिरहेको छ। 143 खोप प्री क्लिनिकल मूल्याङ्कनको चरणमा रहेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठनले जोखिमको मूल्याङ्कन नगरी लकडाउन हटाएमा देशमा कोरोना महामारीले थप उग्र रूप लिन सक्ने चेतावनी दिएको छ। इजरायलले गरेको मिसाइल आक्रमणमा 242 सेनाको मृत्यु भएको छ। सोमबार राति भएको सो आक्रमणमा 3 विदेशी लडाकु र 1 सर्वसाधारणको पनि ज्यान गएको छ। द टाइम्स अफ इजरायलका अनुसार आक्रमणका 1 सर्वसाधारण महिलाको पनि ज्यान गएको हो। उनका श्रीमान र 7 सिरियाली सेना घाइते भएका छन्। समाचारका अनुसार इजरायल अनियन्त्रित क्षेत्र गोला हाइटबाट सो आक्रमण गरिएको थियो। इजरायली सेनाको प्रहार गरेका कयौं मिसाइल सिरियाली सेनाले निस्तेज पारेको समाचारमा जनाएको छ। आक्रमण गरिएको क्षेत्र देवनानी लडाकु समूह हेज बुल्लाहाको क्षेत्र रहेको दावी गरिएको छ। सिरियाली मानव अधिकार पर्यवेक्षण समितिले उक्त क्षेत्रमा हेज बुल्लाहाको उपस्थित रहेको एक विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। तर मारिने 3 विदेशी लडाकु कुन समूहसँग आबद्ध रहेको थिए भने केही खुलाएको छैन। त्यससँगै क्षेत्रमा इरान समर्थित अर्को समूह पनि सक्रिय रहेको जानकारी दिएका छन्। साउदी अरबमा शाही परिवारका 2 सदस्य समेत थुप्रै अधिकारीलाई पदबाट बर्खास्त गरिएको छ। शाही निर्णय जारी गर्दै साउदीका युवराज मोहम्मद बिन सलमानले राजकुमार फहाद बिन तुर्कीलाई बर्खास्त गरेको जानकारी दिएको छ। राजकुमार फहाद बिन सलमान यमनका साउदीको अगुवाई रहेको सैन्य बलका कमान्डर थिए। फहाद बिन तुर्कीका छोरा अब्दुल अजिज फहादलाई पनि डेप्युटी गभर्नरको पदबाट हटाइएको छ। साउदी रक्षा मन्त्रालयको एक सार्वजनिक आदेशमा शाही परिवारका यी 2 सदस्यले 4 अधिकारीसँग मिलेर संगीत आर्थिक लेनदेन गरेको जानकारी दिएको छ। यसका लागि अनुसन्धान हुन बाँकी रहेको छ। साउदी अरबका शासक तथा सर्वेसर्वा मानिने युवराज मोहम्मद बिन सलमानले सरकारमा व्याप्त कथित भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेका छन्। अब के आर्थिक प्रसंग। ई कमर्स सञ्चालकहरूले अत्यावश्यक खाद्य सामग्री घर घरमा पुर्याउने काम आजदेखि फेरि सुरु गर्ने भएका छन्। भदौ 12 गते होम डेलिभरी गर्न विभिन्न ई कमर्स कम्पनीका कर्मचारीलाई प्रहरीले पक्राउ गरेपछि सेवा बन्द भएको थियो। होम डेलिभरी सेवा फेरि सुरु गर्नको लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भएको सबै सरकारवालाको बैठकले मापदण्ड बनाउन समिति गठन गरेको थियो। समितिले मापदण्ड टुङ्गो लगाएको छैन, तर निषेधाज्ञाको लागि जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनाको बुधा 6 अत्यावश्यक वस्तु वा सेवा अन्तर्गत औषधि खाद्य वस्तु इन्धन ग्यास तरकारी फलफुल दुध तथा दुग्धजन्य पदार्थ साथै प्याकेजिङ सामग्रीहरूको व्यवसाय सञ्चालन गर्न रोक नरहेको तर्फ ध्यान आकर्षण गराउँदै आफूहरूको व्यवसाय रोक्न नमिल्ने होम डेलिभरी तथा ई कमर्स सञ्चालक फोरमले जानकारी दिएको छ। सरकारले तोकेको मापदण्डलाई पालना गरी होम डेलिभरी गर्ने कार्यलाई आजदेखि सुरु गर्ने उनीहरूको निर्णय गरेका हुन्। महामारीको अवस्थामा ई कमर्स र अनलाइन डेलिभरी मार्फत दिइने सेवा झनै सुरक्षित हुने र सस्तो पर्ने ई कमर्स सञ्चालकहरूले दावी गर्नुभएको छ। शुक्रबारबाट उकालो लाग्न सुरु गरेको सुनको मूल्यले मङ्गलबार वृद्धि भएको छ। सोमबारको तुलनामा मङ्गलबार सुनको मूल्य 900 वृद्धि भएको हो। नेपाल सुनसादी व्यवसाय महासङ्घका अनुसार मङ्गलबार सुनको मूल्य प्रतितोला 98,400 रुपियाँ र तेजाबी सुन प्रतितोला 97,900 रुपियाँ तोकिएको छ। चाँदीको भावमा पनि मङ्गलबार सामान्य वृद्धि भएको छ। आज चाँदी तोलामा 30 रुपियाँले बढेर प्रतितोला 1,395 रुपियाँ पुगेको छ। अब के खेलकुद प्रसङ्ग।
क्यारेबियन प्रिमियर लिग सिपिएल क्रिकेटमा नेपाली बलर सन्दीप लामिछाने आबद्ध क्लब जमैका तलावाजले आज ट्रिनबागो नाइट राइडसँग खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 सुरु हुनेछ। 6 खेलमध्ये 3 खेलका जित र 3 खेलमा हारसहित जमैका 4th स्थानमा रहेको छ। ट्रिनबागो भने सबै खेलमा जित हात पार्दै 12 अङ्कका साथ 1st स्थानमा रहेको छ। जारी प्रतियोगितामा सन्दीप लामिछानेले 9 विकेट लिइसकेका छन् भने उनले 6 वटै खेल खेल्न पाएका छन्। स्पानिस ला लिगाको नयाँ सिजन 2020-21 पहिलो एल क्लासिको अक्टोबरमा हुने भएको छ। ला लिगाले सार्वजनिक गरेको खेल तालिका अनुसार 2 जायन्ट क्लब बार्सिलोना र रियल म्याड्रिड बीच सिजनको पहिलो खेल 25 अक्टोबर 2020 क्याम्प नोमा हुनेछ। यस्तै रिटर्न लिग 11 अप्रिल 2021 रियलको मैदान सान्टियागो वर्णाव बेउमा हुनेछ। ला लिगाको नयाँ सिजन दुई सातापछि अर्थात् यही 13 सेप्टेम्बरदेखि सुरु हुँदैछ, जसमा स्वाभाविक विजेता रियलले पहिलो खेल गेटाफेसँग खेल्दै उपाधि रक्षा अभियान सुरु हुनेछ। अब आजको मौसम। आज देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा मेघ गर्जन चट्ट्यान सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान काठमाडौँमा सूर्योदय 5:43 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको राष्ट्रिय सभा सदस्य पुननियुक्तिका विषयमा नेकपाका 2 अध्यक्ष बीच बाजियो मत। हवाई उडान असोज 1 गतेसम्म स्थगित गर्ने सरकारको निर्णय विरुद्ध एयरलाइन्स अपरेटरहरूको विरोध। भक्तपुरमा 1 परिवारका 13 जनामा कोरोना पुष्टि, महोत्तरीमा 3rd पटक निषेधाज्ञा जारी। इजरायलको मिसाइल आक्रमणमा 2 सिरियाली सेना सहित 6 जनाको मृत्यु। र क्यारेबियन प्रिमियर लिगमा जमैका तल्लावाज आज ट्रिनबागो नाइट राइडसँग भिड्दै। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र शर्मिलाका साथमा म सन्ध्या मरिता बिदा माग्दछौ। रेडियो मसेज सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।